लुका 15 को 11 through 22. I'll just have to read. लुका 15 अध्यायको 11 देखि छ रहेको छोराको दृष्टान्त Let's just read verse 22. लुका 15 को 22 पदलाई मात्रै हामी हेरौँ म तपाईहरुको निम्ति पढिदिनेछु लुका 15 अध्यायको 22 पद यसरी लेखेको छ तर बाबुचाहीले आफ्ना कमानाहरूलाई भने झट्टै सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिराइदियो यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदियो This is a story about a son यो एउटा छोराको बारे कथा हो who went to his father जो आफ्नो बुबा कहाँ गयो and asked for his inheritance early. र उसले पाउनुपर्ने अंशहरू चाहिँ पाउनुपर्ने सबैभन्दा अगाडि नै माग्यो मलाई दिनुस् भनेर And he took his money र उसले आफ्नो भाग लिएर गयो and went to a far off land र ऊ चाहिँ एकदमै टाढाको ठाउँमा गयो where he spent it all जहाँ चाहिँ उसले आफ्नो पाएको हिस्सा सबै उसले खर्च गरेर उडायो doing immoral things. एउटा अनैतिक कामहरू गरेर And he soon ran out of money. र ऊ चाहिँ एकदमै टाढ पल्टियो चाँडै And he became hungry. र उसलाई ऊ भोकायो And he became desperate. ऊ एकदमै तृषित भयो And he took a job feeding pigs. र उसले यस्तो काम पनि गर्यो कि त्यो सुँगुरहरूलाई खुवाउने And he became so hungry he longed to eat the food the pigs were eating. ऊ यति साह्रो भोकाएको थियो कि उसले आफ्नो त्यो भोकलाई मार्नको लागि चाहिँ त्यो सुँगुरको चारोहरू पनि खान थाल्यो He was at the lowest point in his life that he could be. आफ्नो जीवनको सबैभन्दा दयनीय अवस्थामा ऊ पुगेको थियो And he realized that he could not do it on his own any longer. त्यसपछि उसले महसुस गर्यो कि अब म चाहिँ आफैले केही गर्न सक्दिनँ And he cried out to God र ऊ परमेश्वरमा उसले कराएर भन्यो and says, I will go back to my father and beg forgiveness म फर्केर आफ्नो घर जानेछु र क्षमा माग्नेछु and tell them that I'm not worthy of the job of feeding even the pigs. त्यहाँ गएर भन्नेछु कि म चाहिँ सुँगुरलाई चराउने कामको लागि पनि योग्यको छुइनँ So he had reached the depth of his spirit in that situation. त्यो अवस्थामा चाहिँ त्यो उन्नति पुत्रको त्यो छोराको हामी चाहिँ एकदमै गहिराई त्यो अवस्थाको एकदमै गहिराईलाई हामी देख्न सक्छौँ And oftentimes that's the situation that these prisoners find themselves in. र धेरै जसो समयमा चाहिँ कैदमा भएका कैदीहरूले आफूलाई त्यस्तै अवस्थामा पाउँदछन् They are at the lowest point of their lives. जीवनको एकदमै तल्लो स्तरमा एकदमै सबैभन्दा एकदमै गहिरो अवस्थामा With no way out. जहाँ चाहिँ कुनै पनि निस्किने बाटो छैन They cannot do it on their own. र त्यो कुरा चाहिँ अब त्यहाँबाट निस्किने कुरा चाहिँ उहाँले आफैले गर्न सक्नुहुन्न We see this son returning to his father. हामी त्यो देख्दछौँ त्यो उन्नति पुत्र चाहिँ आफ्नो पिता कहाँ फर्केको After he had taken his father's money, आफ्नो बुवाबाट आफ्नो भागलाई लिएर गइसकेपछि he was afraid that his father would be angry. उसलाई चाहिँ के सोच्थ्यो भन्दाखेरि अब मैले मेरो अंश लिएर गइसकेँ अब फेरि फर्केर जाँदा त मेरो बुवा त मसँग रिसाउनुहुन्छ होला भन्ने सोचेको थियो That he would not accept him back home. उसलाई चाहिँ सायद उसको बुवाले अब स्वीकार गर्नु हुँदैन होला But that's not what happened. तर त्यस्तो भएन The son was received graciously by his father back into his home. उसको पिताले चाहिँ उसलाई भव्यताका साथ स्वागत गरेको हामी देख्दछौँ His father welcomed him back from a season of irresponsible living. सबै कुराहरूलाई बिर्सेर जस्तो एउटा गैर जिम्मेवारीपूर्ण जीवन जिए तापनि उसको छोरा चाहिँ फर्केर आएको थियो Redemption, उद्धार forgiveness, क्षमा a changed life र परिवर्तित जीवन he received from his father. त्यो चाहिँ उसको बुवाबाट चाहिँ छोराले पाएको He थियो was given a second chance. र उसलाई दोस्रो मौका दिएको थियो And we believe that all prisoners and inmates deserve a second chance. र हामी यो विश्वास गर्दछौँ कि जेलमा हुने सबैजनाले दोस्रो मौका पाउनुहुन्छ And unless we go into those prisons and preach the gospel, जबसम्म हामी यो जेलहरूमा जाँदैनौँ र सुसमाचार प्रचार गर्दैनौँ they may never know that they do deserve a second chance. जेलमा भएका मानिसहरूले कहिले पनि यो महसुस गर्नै सक्दैन थाहा नै पाउँदैन होला कि हामीले पनि मौका पाउँछौँ भनेर The next scripture I want us to look at is in Luke chapter 23 verse 42. अर्को पद हामी हेरौँ यो समयमा लुका 23 को 42 लुका 23 अध्यायको 42 पद लुका 23 को 42 म तपाईहरुको निम्ति पढिदिन्छु 42 मा यसरी लेखेको छ तब त्यसले भन्यो हे येशू तपाई आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झिनुहोस् Here we see two prisoners on the cross. हामी यहाँ देख्न सक्छौं कि दुईटा कैदीहरू दुईटा डाकुहरू चाहिँ क्रुसमा टाँगेका छन्
on each side of Jesus. यसु ख्रीष्टको दाहिने र देब्रेपट्टि One of the prisoners realizes who Jesus is ती मध्ये एउटा कैदीले चाहिँ यो महसुस गर्दछ कि यसु को हुन्छ भनेर and cries out to Jesus, र यसुलाई उहाँले कराएर भन्दछ remember me when you come into your kingdom. हे यसु मलाई सम्झाउनुहोस् जब तपाईँ आफ्नो राज्यमा आउनुहुन्छ And Jesus says to him, I will tell you the truth. र यसु ख्रीष्टले त्यतिखेर भन्नुहुन्छ कि म तिमीलाई साँचो गरी भन्दैछु Today you will join me in paradise. आज नै तिमी मसँग स्वर्गमा आउनेछौ His heart changed उसको हृदय परिवर्तन भएको छ त्यहाँ as he beheld Jesus. जब उसले चाहिँ येशू ख्रीष्टलाई हेर्दछ And here was a prisoner, र यहाँ एउटा कैदी छ the first one to follow Jesus into heaven. एउटा जसले चाहिँ येशू ख्रीष्टलाई स्वर्गमा पछ्याएको छ Hope, आशा forgiveness, क्षमा a changed life, परिवर्तित जीवन as he too received a second chance. जब चाहिँ उसले एउटा दोस्रो मौका पाएको छ The third scriptures I want us to look at is in 2 Chronicles chapter 33. अर्को पद पनि तपाईहरुको निम्ति म पढ्न चाहन्छु दोस्रो इतिहास I'm just going to say हुन्छ त्यो पढाउनु पर्दैन दोस्रो इतिहासमा भएको घटनालाई उहाँले संक्षिप्तमा बताइदिनु हुनेछ in the first 6 verses of 2 Chronicles 33. दोस्रो इतिहास 33 अध्यायमा The Bible explains about all the bad things that King Manasseh had done. राजा मनस्यले चाहिँ गरेका सम्पूर्ण ती खराब कार्यहरूको वर्णन चाहिँ बाइबलले गरेको छ According to the Old Testament, King Manasseh deserved death. पुरानो कुरा अनुसार चाहिँ त्यो राजा मनस्यले चाहिँ खासमा मृत्यु नै एकदमै मृत्युको योग्यको थियो त्यो मान्छे चाहिँ He deserved the death penalty time and time again उसलाई उ चाहिँ मारिनै पर्ने थियो घरिघरि हैन उसले गरेको कामहरु अनुसार because he had provoked the Lord to anger. किनभने उसले गरेको कामहरुद्वारा परमेश्वरलाई चाहिँ रिस उठाएको थियो But in verse 10 we see that God so loved King Manasseh तर हामी 33 को 10 मा हेर्दछौं भने चाहिँ परमेश्वरले मनुष्यलाई यस्तो व्यक्तिलाई पनि यस्तो प्रेम गर्नुभएको छ कि that even though he had done bad things, त्यो राजा मनुष्यले त्यस्तो नराम्रो काम गरे तापनि he spoke to his people, परमेश्वरले आफ्नो जनहरुसँग बोल्नुभयो but they did not listen. तर उनीहरुले सुनेन And because of this, God sent an army. यसको कारणले गर्दा चाहिँ परमेश्वरले स्वर्गीय दूतहरु पठाउनु भएको छ आर्मीहरु पठाउनु He sent भएको an army to fight against King Manasseh. छ राजा मनुष्यभित्र लड्नको निम्ति चाहिँ उहाँले सेनाहरु खडा गर्नुभएको छ And King Manasseh was sent to prison. र त्यसपछि राजा मनुष्य राजा चाहिँ कैदमा पठाइएको छ And as Manasseh sat in that prison cell, र राजा मनुष्य चाहिँ कैदमा परेको छ and स्वयं he thought about his life, उसले आफ्नो जीवनको बारेमा सोच्यो much like the prodigal son did, जो ठ्याक्कै त्यही अघि नै हामीले सुनेको त्यो उडन्ते पुत्र जस्तै उले सोच्यो when he found himself feeding the pigs. जसले चाहिँ आफूलाई सुँगुरको चारोहरु चाहिँ खुवाउने काममा पाएको थियो आफूलाई King Manasseh realized all the mistakes that he had made. राजा मनुष्यले चाहिँ आफूले गरेको सबै गलत कामहरुलाई उले चाहिँ महसुस गर्यो पश्चाताप गर्यो Only after going through all of this trouble, यो सम्पूर्ण यस्तो जेलको कैदमा पुगेपछि मात्र राजा मनुष्यले चाहिँ आफूले गरेको after he had been कामहरु captured and put into prison, आफू जेलमा परेपछि मात्र did he humble himself उसले आफूलाई नम्र बनाएको छ before God and cry out for mercy. उले परमेश्वरको अगाडि आफूलाई नम्र बनाएको छ दयाको निम्ति उसले चाहिँ त्यहाँ पुकार गरेको छ In verse 15 and 16, the Bible says, after he realized how he had angered God, अनि जब उसले चाहिँ परमेश्वरलाई कसरी उले परमेश्वरले पाप गरेर परमेश्वरलाई रिस उठाएको छ भन्ने कुराले महसुस गरेको छ he got rid of the foreign gods. अनि उसले चाहिँ त्यो अन्य हुन्छ नि अन्य जातिको देवताहरुबाट चाहिँ आफैलाई उले छुटाएको छ And removed the images from the temple of the Lord. र मन्दिरबाट परमेश्वरको मन्दिरबाट चाहिँ त्यो बाहिरी देवताहरुको सम्पूर्ण मूर्तिहरुलाई उले हटाएको छ As well as all the altars he had built. सम्पूर्ण वेदीहरु जुन चाहिँ वेदीहरु उसले अरु देवताहरुको निम्ति बनाएको थियो सबै वेदीहरुलाई हटाएको छ And threw them out of the city. र सबैलाई शहरभन्दा बाहिर फाल्दिएको छ Then he restored the altar of the Lord. र उसले चाहिँ फेरि परमेश्वरको वेदीलाई नै पुनर्स्थापना गर्नेछ And sacrificed fellowship offerings. र त्यसपछि चाहिँ संगतिको निम्ति आवश्यक सम्पूर्ण प्रकारका दान दक्षिणाहरूलाई उले चढाउँदैछ And thank offerings on the altar. र धन्यवादका बलिदानहरूलाई त्यो वेदीमा ल्याउँदैछ And told Judah to serve the Lord, the God of Israel. र उले चाहिँ यहुदीहरुलाई भनेको छ कि हामीले परमेश्वरको मात्रै आराधना गरौँ र परमेश्वरको मात्रै सेवा गरौँ Here is a king who did wrong in God's eyes, हामीले यहाँनिर राजालाई देख्छौँ जसले चाहिँ परमेश्वरको सामने गलत काम गर्यो who made God angry. जसले परमेश्वरलाई रिस उठायो
still found redemption by God's grace. तर त्यस्तो व्यक्तिले पनि परमेश्वरको अनुग्रहबाट चाहिँ उद्धार पाएको छ। This is the story of a changed life. अनि यो चाहिँ एउटा परिवर्तित जीवनको कथा हो। So the first two reasons that we do prison ministry. Number one, it is biblical. अनि हामीले किन जेल सेवाकाई गर्छौँ भन्ने कारणहरु चाहिँ पहिलो कारण चाहिँ यो बाइबलीय छ। Number two, it results in changed lives. दोस्रो चाहिँ यसको फल चाहिँ मान्छेहरूको परिवर्तित जीवन हो र जीवन परिवर्तन गर्दछ। And the third reason is that we do a prison ministry is because it is a missions field. तेस्रो कारण हामीले जेल सेवाकाई गर्नुको चाहिँ यो चाहिँ एउटा किनभने जेल सेवाकाई चाहिँ एउटा सेवाकाईको क्षेत्र हो। Many churches around the world are asking how they can serve God's kingdom. अनि संसारभरि विश्वव्यापी रूपमा फैलिएका धेरै मण्डलीहरू सोध्दछ कि हामीले कसरी परमेश्वरको सेवा गर्न सक्छौँ भनेर। I would say that if you are here today, र त्यसको जवाबमा चाहिँ म यो भन्न चाहन्छु कि यदि तपाईँ यहाँ हुनुहुन्छ भने that God is speaking to your hearts. परमेश्वर तपाईको हृदयमा बोल्दै हुनुहुन्छ। That the prison ministry is a missions field that He wants you in. परमेश्वरले चाहिँ तपाईलाई यो जेल सेवाकाईमा जान गएको चाहनुहुन्छ। He is calling you to serve in this ministry. परमेश्वरले तपाईलाई उहाँको सेवा गर्नको निम्ति यस क्षेत्रमा बोलाउँदै हुनुहुन्छ। Prison ministry is like any other missions field. जेल सेवाकाई भनेको चाहिँ अरु हामीले जाने बुझेको सेवाकाई जस्तो नै हो। It's truly a missions field right here. यो चाहिँ पक्का गरी एउटा साँचो रूपमा चाहिँ एउटा मिसन सेवाको क्षेत्र नै हो यो पनि। It is a missions field in Nepal. यो नेपालमा पनि एउटा मिसन क्षेत्र हो यो। It is a missions field in your country. यो हाम्रो देशको लागि चाहिँ एउटा सेवाको क्षेत्र हो। People often think they have to travel thousands of miles to do missions work. मानिसहरूले सोच्दछन् कि हामीले हजारौं यात्रा गर्नुपर्छ होला, हजारौं दूरीको हैन यात्रा गर्नुपर्छ होला सेवाकाईको लागि भनेर। This is not so. तर त्यस्तो होइन यो। Within every prison and jail, सम्पूर्ण जुनसुकै जेलहरुमा भएका कैदीहरू छन्, places near here, यहाँ यस ठाउँबाट नजिक people sit in cells जो चाहिँ जेलमा बसिरहेका मानिसहरू छन्, at the lowest point in their life. जो चाहिँ आफ्नो जीवनको एकदमै दयनीय अवस्थामा छन्। These are people who desperately need to hear the gospel of Christ. तिनै त्यस्ता व्यक्तिहरू हुन् जसले चाहिँ येशू ख्रीष्टको त्यो सुसमाचारलाई जान्नु परेको छ, बुझ्नु परेको छ। Prison ministry is a frontline field of missions work. अनि जेल सेवाकाई भनेको चाहिँ एकदमै अग्रपन्थीमा राखिनुपर्ने, अगाडि गर्नुपर्ने सेवाकाई हो। And maybe the last र यो अन्तिम पनि हुन सक्छ है। missions field out there. र हाम्रो निम्ति चाहिँ हामीले गर्नुपर्ने जानुपर्ने अन्तिम सेवाको क्षेत्र पनि हुन सक्छ। The last frontier. The last missions field. त्यसैले अन्तिम सेवाको क्षेत्र हाम्रो निम्ति चाहिँ जेल सेवाकाई हुन सक्छ। And why is this? किन यो हो? Because in most countries, people do not go into prisons in an organized manner. किनभने धेरैजसो देशहरुमा चाहिँ मानिसहरू जेलमा चाहिँ एकदमै एउटा मिलेर हुन्छ नि, सबै कुराहरुलाई तरिकाबद्ध बनाएर उनीहरु जेलमा गएका हुँदैनन्। But there's good news. तर एउटा खुशीको समाचार छ। The harvest field is ripe. फसल चाहिँ पाकेको छ। The harvest field is ripe for you. अनि त्यो फसलको चाहिँ के भन्छ तपाईलाई हामी तयारी छ खेतमा। You have an opportunity to see many men and women come to Christ. तपाईहरुलाई त्यो अवसर छ यस्तो कुरालाई हेर्न कि अझ कति धेरै नयाँ मान्छेहरू चाहिँ प्रभुमा आएको। So as pastors and volunteers in your church, जस्तै यो मण्डलीमा भएका हाम्रो पास्टर र कतिजना भोलिन्टियरहरू हुनुहुन्छ स्वयंसेवकहरू, we are here with Prisoners for Christ. हामी चाहिँ यहाँ प्रिजनर फर क्राइस्ट र क्रिस्टको निम्ति कैदीहरू भन्ने सेवाकाईमा छौँ। To train your people to go into prisons and jails for Christ. तपाईहरुलाई चाहिँ जेलमा गएर कसरी सेवाकाई गर्ने भन्ने कुरा सिकाउनको निम्ति हामी यहाँ छौँ। They don't have to leave your country or region. हामीले चाहिँ आफ्नो देशलाई आफ्नो भूभागलाई छोडेर जानु पर्दैन सेवा गर्न। So our job and one of the reasons we're here र हाम्रो काम र हामी आउनुको कारण चाहिँ is to mobilize churches in all countries. विभिन्न देशमा भएका मण्डलीहरूलाई नै के भन्छ अगाडि बढाउने यस्तो सेवाकाईमा। To send people into their prisons. उनीहरुको देशमा भएको जेलहरुमा उनीहरुलाई पठाउने। I'm going to close with a couple more verses which speak to the importance of prison ministry. केही पदहरु पढेर जुन पदहरुले चाहिँ सेवाकाईको बारेमा बताउँदछ। The first one is found in Proverbs 11:30. हितोपदेश 11:30 मा हामीले पाउँछौँ। The fruit of the righteousness is the tree of life.
हितोपदेश 11:30 मा चाहिँ यसरी लेखेको छ, धर्मात्माको जीवन, धर्मात्माको फल जीवनको रुख हो। This verse talks about precious souls. यो पदले चाहिँ एकदमै अमूल्य आत्माहरूको बारेमा बताउँछ। And these precious souls are found in prisons. र त्यो अमूल्य आत्माहरूको जीवनहरू चाहिँ हामीले जेलमा भेट्न सक्छौँ। And then the last verse we're going to look at is in Luke 10 chapter 2. लुका 10 को 2 पदलाई हामी यो अन्तिम पदलाई हेर्नेछौँ। लुका 10 को 2। लुका 10 को 2 मा यसरी लेखेको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, फसल त प्रशस्त छ तर खेतालाहरू थोरै छन्, यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिनु। Do you feel the call in your heart to serve in prison ministry? के तपाईले आफ्नो हृदयमा त्यस्तो महसुस गर्नुहुन्छ कि हामी चाहिँ म चाहिँ यो सेवामा लाग्नुपर्छ भनेर? We pray that God will speak to you today प्रार्थना गर्दछौँ कि परमेश्वरले तपाईलाई यो कुराको निम्ति प्रेरणा दिनुहुन्छ भनेर। and set you apart for a rewarding ministry in prisons. र तपाईलाई चाहिँ यो जेलको सेवाका निम्ति उहाँले छुट्याउनुहुन्छ। Because when it's biblical, किनभने यो चाहिँ बाइबलीय छ, it changes lives, जीवन परिवर्तन गर्दछ and it is a missions field. र यो चाहिँ एउटा सेवाको क्षेत्र हो। So I ask you to stand fast. Thank you. यसकारण तपाईहरुले चाहिँ कुरामा